राजनीतिक क्षेत्र का हिज का समस्या जे थे एउटा निरंकुश व्यवस्था ले जुन खालको सताई राख्ने र समस्या उत्पन्न भइराख्ने जो कुरा त्यसबाट हामी धेरै अगाडि आइसकेका छौँ। ठूलो त्याग र बलिदानबाट प्राप्त भएका अधिकारहरूलाई कार्यान्वयन गर्नेलाई अगाडि बढाउने एउटा जिम्मेदारी वर्तमान वा पूर्व सबै संसदहरूको उत्तिकै जिम्मेदारी छ। एउटा देशको एउटा राजनीतिक एउटा वरिष्ठ नागरिकको हैसियतले हामीले एउटा साझा रूपमा त्यो भूमिकालाई पुरा गर्नुपर्ने छ। यो मञ्च अत्यन्त महत्त्वपूर्ण मञ्च, यसको वृद्धि हुँदै जाने, यसको यस्तो स्कोप छ कि यो स्कोप यसको वृद्धि हुँदै जान्छ, यसमा सदस्यहरू थपिँदै जान्छ, यो घट्ने भन्दा पनि थपिँदै जाने एउटा स्कोप भएको सङ्गठनको रूपमा हो। त यो सङ्गठनलाई राष्ट्र निर्माणको सन्दर्भबाट, जनसेवाका सन्दर्भबाट, नयाँ ऐन कानुन निर्माण गर्ने दृष्टिकोणबाट र समग्रमा राष्ट्रलाई समृद्धिको बाटोमा लैजाने दृष्टिकोणबाट यसलाई अझ सक्रिय बनाउन, अझ व्यवस्थित बनाउन आवश्यक छ। म एउटा अस्ति भर्खरै मलाई आमन्त्रण गर्न भेट्न जानुभएका अध्यक्षज्यू लगायत महासचिव लगायतका आदरणीय व्यक्तित्वले मलाई भन्नुभएको थियो कि यसको एउटा उसलाई मर्यादाक्रमलाई हटाइएको कुरा उहाँले भन्नुभएको थियो, त्यसको बारेमा मैले उहाँहरूसँग कुरा पनि गरेको छु। त्यसलाई नयाँ ढङ्गले फेरि स्थापित गरेर सही ठाउँमा यसलाई स्थापित गर्ने प्रयत्न मैले गर्नेछु। अहिलेसम्मको स्थिति के हो भने, यो संसार जस्तो बनोट छ, जस्तो प्रतित्व संसदभित्र छ, विचारका दृष्टिकोणले त हामी अहिले वर्तमान सरकार पनि माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले मिलेर बनेको सरकार पनि दुईटा विपरीत सिद्धान्तका पार्टी हौँ हामी। झन्डा मात्रै फरक होइन, नेतृत्व मात्रै फरक होइन, आधारभूत सिद्धान्त र नीति नै फरक। मुलुक निर्माणका निम्ति यो मेलमिलाप आवश्यक छ भनेर नि भएको होला। संसदीय संसदीय व्यवस्थालाई मान्दिन भन्ने एउटा पार्टी र संसदीय व्यवस्थाको जननी र संसदीय व्यवस्थाको प्रवर्धनका निम्ति समर्पित अर्को पार्टीको गठजोडले सरकार चलाएछ नि, हो यो किन आवश्यक पर्यो? संविधान नै मान्दैन, तर त्यही नमानेको संविधानको प्रक्रियाहरूमा हामी यो वा त्यो ढङ्गले इन्भल्भ हुन्छौँ। Thank you.